हामी यस संसारमा छौं। यो संसारमा हामी एकअर्कालाई देख्न सक्छौं, तर यो संसारको बाहिर अझै एउटा संसार छ, आँखाले नदेख्ने। त्यो आत्मिक संसार हो र त्यही आत्मिक संसारमा परमेश्वर त्यहाँ हुनुहुन्छ। उहाँ स्वर्गमा हुनुहुन्छ र आँखाले देख्ने संसार र आँखाले नदेख्ने अदृश्य संसार बीच कोही एकजना व्यक्ति चाहियो जसले मध्यस्थको काम गरिदिन्छ, जसले हामी मानिसको कुरा परमेश्वरसित सम्म पुर्याइदिन्छ र जसले परमेश्वरको कुरा हामीसम्म पुर्याइदिन्छ। एउटा यस्तो खाले मान्छे हामीलाई चाहिएको छ र यही कामलाई गरिदिनका लागि हामीले या परमेश्वरले कोही मान्छेलाई नियुक्त गरेका हुन्छौं। यो संसारमा विभिन्न देशहरू छ र एउटा देशले अर्को देशमा आफ्नो प्रतिनिधित्व गर्नका लागि राजदूत पठाएको हुन्छ, एम्बेसडर पठाएको हुन्छ, जसले आफ्नो देशको प्रतिनिधित्व गर्छ र आफ्नो देशको जुन उनीहरूको जुन चाहिँ इन्ट्रेस्ट छ, जुन चाहिँ कूटनीतिक कुराहरू छ, वाणिज्य सम्बन्धी अरू धेरै कुराहरू सम्बन्धी कुराहरू छ, त्यसलाई त्यो देशको सरकारसम्म उसले त्यो कुरा पुर्याइदिन्छ र त्यहाँको कुरा पनि उसले आफ्नो देशसम्म ल्याइदिन्छ र यसरी यो आदान प्रदान भएको हुन्छ दुई देशमा। र जसरी एउटा देशले अर्को देशमा राजदूत पठाएको हुन्छ, भारतदेखि रसिया अथवा रसियादेखि नेपाल जसरी एउटा राजदूत पठाएको हुन्छ, कि त्यसरी नै स्वर्गबाट अथवा अदृश्य संसारबाट परमेश्वरले कुनै राजदूत हामी मानिसका यहाँ पठाउन सक्छ कि सक्दैन, पठाएको छ कि छैन भन्ने एउटा प्रश्न आएको हुन्छ। तर हामी जान्दछौं कि यो संसारको मानिस एक देशदेखि अर्को देश जानु सक्छ, कुनै असुविधा छैन त्यसमा। तर कुनै पनि व्यक्ति स्वर्गबाट यो संसारमा आउनु सक्दैन, आएको छैन। यस्तो कुनै मानिस मैले भेटेको छुइनँ जसले यो दाबी गर्न सक्छ कि म स्वर्गबाट आएको हो, म स्वर्गबाट पठाइएको हो भन्ने दाबी गर्ने मान्छे मैले अहिलेसम्म पाएको छुइनँ, किनकि यस्तो हुँदैन। त्यसरी नै कोही मानिसलाई पठाउनु सक्दैन, कुनै मान्छेलाई हामीले एकजना व्यक्तिलाई चुनेर हामीले स्वर्गमा पठाउनु सक्दैन। र आँखाले देख्ने संसार र आँखाले नदेख्ने संसार बीच एउटा ठुलो ग्याप रहेको छ, जसलाई कसैले पार गर्न सक्दैन। यहाँदेखिको उता र उतादेखिको यहाँ आउन सक्दैन। र यसकारण यो समस्यालाई बुझिकिन र खाँचोलाई देखिकिन एउटै काम गर्न सकिन्छ, त्यो हो यही संसारको मान्छे मध्ये एकजनालाई चुनेर त्यसलाई प्रतिनिधित्व गर्नका लागि राख्न सकिन्छ, उसलाई एपोइन्ट गर्न सकिन्छ, उसलाई नियुक्त गर्न सकिन्छ। परमेश्वरले आफ्नो योजनालाई मानिसहरूको यहाँसम्म पुर्याउनका लागि उहाँले मानिसहरूमध्ये नै कुनै एउटा एकजना व्यक्तिलाई उहाँले खडा गराउनु हुनुहुन्छ र उहाँलाई उसले एपोइन्ट गर्नुहुन्छ, उहाँलाई नियुक्त गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ। र त्यसपछि त्यो मानिस के भयो? अब त्यो मानिस परमेश्वरका जन भए, परमेश्वरका सेवक भए, कुनै एउटा विशेष पदमा पनि उसलाई राखेर
उसलाई त्यो काम गर्न दिन्छ। यो त भयो परमेश्वरको जन, परमेश्वरको दास। परमेश्वरका जन, परमेश्वरका दास धेरै प्रकारको हुन सक्छ, तर बाहिरबाट हेर्दाखेरि हामी 3 प्रकारको परमेश्वरको दास देख्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ कि परमेश्वरको जन, परमेश्वरको दास कस्तो खाले, कस्तो किसिमका हुन्छन् भनेर हामी चाहिँ बुझ्न सक्छौँ। एउटा ब्रोडर आउटलाइन क्लासिफिकेसन यदि हामीलाई गर्नु हो भने, एउटा भयो परमेश्वरको जन, परमेश्वरको दास, जसलाई परमेश्वरले आफै नै नियुक्त गर्नुभएको छ, पठाउनु भएको छ, अभिषेक गर्नुभएको छ। त्यो गरेपछि यदि त्यो मान्छेलाई पठाइएको जग्गामा ती मानिसहरूले यदि ग्रहण गर्छ भने, एक्सेप्ट गर्छ भने, उसको कुरा स्वीकार गर्छ भने, उसलाई अनुमोदन सपोर्ट दिन्छ भने, त्यो मान्छे के भयो, अब परमेश्वरले पठाएको नियुक्त गरेको जन पनि भयो एकपट्टि, अर्कोपट्टि ऊ के भयो, ऊ जनमानिस पब्लिकले, विश्वासीहरूले सपोर्ट गरेका व्यक्ति पनि भए। यहाँ तपाईँले बुझ्नु पर्यो कि परमेश्वरको दास को हुन्छ, त्यही हुनसक्छ जो मान्छेलाई चाहिँ परमेश्वरले नियुक्त गर्छ र जो मान्छेलाई पब्लिकले, उहाँको जनहरूले सपोर्ट गर्छ। हो, यो हाम्रो प्रतिनिधित्व यो व्यक्तिले गर्नेछ भनेर चाहिँ पठाएको हुन्छ र उतापट्टि माथिबाट पनि परमेश्वरले उसलाई अभिषेक दिएको हुन्छ कि यो मेरो दास हुनेछ भने। यो कन्डिसनमा चाहिँ उसको मिनिस्ट्री राम्रै हुन्छ, उसले राम्रो प्रकारले चाहिँ उसले आफ्नो सेवा गर्न सक्छ, उसको सेवाहरू, उसको मिनिस्ट्रीहरू राम्रो भएको हुन्छ, किनकि दुवैपट्टिबाट उसले सपोर्ट पाएको हुन्छ। अदृश्य संसारबाट परमेश्वरको सपोर्ट पाएको हुन्छ, अर्कोपट्टिबाट यो संसारको मानिसले पनि उसलाई सपोर्ट गरेको हुन्छ। यसमा एक्जाम्पल उदाहरण लिनु हो भने हामी मूसाको उदाहरण लिन सक्छौँ। उहाँलाई परमेश्वरले चुन्नुभयो र मिश्र देश पठाउनु भयो र मिश्र देशमा गएपछि त्यहाँको यहुदीहरूले चाहिँ उसलाई नेता चुन्नुभयो, उहाँलाई नेता बनायो भने दुवैपट्टिबाट उहाँले सपोर्ट पायो। त्यसरी नै हामी पाउँछौँ दाउद, राजा दाउद पनि छ, परमेश्वरले चुन्नुभयो, राजा चुन्नुभयो, अर्कोपट्टि इजरायलका जनताहरूले पनि उहाँलाई रुचायो, उहाँलाई राजा बनाए। यसरी हाम्रो छ दुवैपट्टिबाट मिलेको। यो भयो नम्बर 1, ग्रुप नम्बर 1। नम्बर 2 ग्रुप हुन्छ एउटा यस्तो खाले व्यक्ति जसलाई परमेश्वरले आफ्नो काम गर्नका लागि चुन्नु भएको छ, उहाँले अभिषेक गर्नु भएको छ र त्यो मान्छे पनि परमेश्वरको काममा लागि परेको छ, तर जनसाधारण पब्लिकले त्यो व्यक्तिलाई मन पराएको छैन। द्याट मिन्स अदृश्य संसारबाट परमेश्वरको सपोर्ट छ त्यो मान्छेमा अभिषेक छ, त्यो मान्छे परमेश्वरको दास नै हो, परमेश्वरको सेवक नै हो, उसले पद पनि पाएको छ, तर पब्लिकले उसलाई मन पराएको छैन, पब्लिकले कुनै न कारणवश उसलाई सपोर्ट गरेको छैन। यो दोस्रो क्याटेगोरीको दोस्रो टाइपको यो परमेश्वरको सेवकहरू भए। परमेश्वरको सपोर्ट छ तर पब्लिकको सपोर्ट छैन। के यस्ता परमेश्वरको जनहरू हुन सक्छ? डेफिनेटली हुन सक्छ। थिए पनि पुरानो नियममा कति धेरैवटा अगमवक्ताहरू थिए जसलाई परमेश्वरले पठाउनु भएको थियो र तिनीहरूले के गर्थे, पब्लिकमा गएर चाहिँ अगमबानी गर्थे, परमेश्वरको वचनहरू बोलिदिन्थे, तर पब्लिकले चाहिँ मन पराउँदैन थियो। किन मन पराउँदैन थियो? किनकि प्रायः जस्तो तिनीहरूले चाहिँ तिनीहरूको पब्लिकको एगेन्स्टमा नै बोल्थे। यस्तो अरू विश्वास, अरू धर्ममा तिनीहरू लागेको छ, यो मूर्ति पूजा गर्दैछ, यो गर्दैछ भनेर भन्थ्यो। अनि त्यस्तो भन्दा चाहिँ तिनीहरूलाई मन पराउँदैन। पपुलर कुरा, पब्लिकलाई मन पराउने मिठो कुरा तिनीहरूले गर्दैन थियो। तिनीहरूले
परमेश्वरले भनेको कुरा नै भनिदिन्थ्यो। जस्तो कि इजिकियल भयो, यिर्मिया अगमवक्ताहरू भयो, उहाँहरूलाई परमेश्वरले अभिषेक गरेको, परमेश्वरले चुनेको, परमेश्वरले पठाएको, परमेश्वरको काम नै गर्थ्यो। तर परमेश्वरको फुल सपोर्ट पाए तापनि पब्लिकहरूले मन पराउँथेन र पब्लिकहरूले चाहिँ तिनीहरूलाई कहिले पनि एक्सेप्ट गरेन। अन्त यी थरीका परमेश्वरको जन पनि छ जो चाहिँ एक साइडमा छ, एक साइडमा उसले परमेश्वरको सपोर्ट पाएको छ र अर्कोपट्टि चाहिँ पब्लिकको सपोर्ट चाहिँ उनीहरूले पाएको छैन। यसमा चाहिँ तपाईँको खासमा प्रभु येशू पनि हुनुहुन्छ, उहाँलाई परमेश्वरले पठाउनु भएको हो। तर यहुदी मानिसहरूले नै प्रभु येशूलाई चाहिँ उहाँले रिजेक्ट गरे, उहाँले अस्वीकार गरेको हामी पाउँछौँ। र यस्तो खाले कन्डिसनमा परमेश्वरको दासले सेवा कहीँ गर्छ भने, उसले सेवा कहाँ गर्नुपर्छ भने त्यहाँ के हुन्छ, परमेश्वरको सपोर्ट हुन्छ, परमेश्वरको आशीर्वाद हुन्छ, परमेश्वरको योजनामा उसले काम गरि नै रहेको हुन्छ। तर विरोध हुन्छ, पुरा पब्लिकले एकदमै बेसी विरोध गरिरहेको हुन्छ, बेसी बाधा पुर्याएको हुन्छ, बेसी नराम्रो उसलाई भनेको हुन्छ, गाली गरेको हुन्छ, अपरेसन हुन्छ, जेलमा हालिदिनु सक्छ, नराम्रो भनेको हुन्छ, आफ्नै मान्छे उसको एगेन्स्टमा गएको हुन्छ। त यो चाहिँ एउटा यो सिचुएसन यस्तो भएको हुन्छ र यो यस्तै हो। यो चाहिँ यसरी नै काम गरेको हुन्छ। यदि कसैलाई परमेश्वरले आफ्नो सेवा पठाएको छ र त्यसमा उसको मात्रै सपोर्ट छ र पब्लिकको सपोर्ट छैन भने चाहिँ परमेश्वरलाई पहिलादेखिको नै थाहा भएको हुन्छ कि यो एउटा यस्तो मिनिस्ट्री यसले गर्नेछ जो चाहिँ पपुलर हुने छैन, तर मेरो काम चाहिँ उसले गर्नेछ भनेर चाहिँ उसले गर्नु सक्छ। र यो मिनिस्ट्रीमा के हुन्छ भन्दाखेरि चाहिँ यो मिनिस्ट्री उसको राम्रै हुन्छ, उसको सेवा राम्रै हुन्छ, उसले परमेश्वरको इच्छा, उनीहरूको प्लान, उनीहरूको योजना अनुसार उसले काम गरेको हुन्छ र सक्सेस चाहिँ त्यो मान्छे नै हुन्छ। लास्टमा गएर त्यो विश्वासी नै, त्यो परमेश्वरको जन नै सही हो भनेर प्रमाणित हुन्छ। आफ्नो समयमा आइजा अगमवक्ता, यिर्मिया अगमवक्ता, इजिकियल अगमवक्ताको कुराहरू सुनेन मान्छेहरूले त्यति बेला। तर हामी बाइबलमा पाउँछौँ उसले भनेको कुराहरूलाई चाहिँ बाइबलमा त्यहाँ राखेको छ। पछि त्यो सही प्रमाणित भयो तिनीहरू चाहिँ। र परमेश्वरको सपोर्ट छ भने मान्छेहरूले मन नपराए पनि पछि त्यो सही हो भनेर प्रमाणित हुनसक्छ। र थर्डमा हामी जान्छौँ, थर्ड क्याटेगोरी अथवा ग्रुप छ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ पब्लिकको सपोर्टमा आएको कतिपय मानिसहरू हुन्छ जसको राम्रो व्यक्तित्व हुन्छ, राम्रो बोल्छ, अन्त धेरै मान्छेले चिनेको, धेरै मान्छेले रुचाएको हुन्छ। तिनीहरूको पर्सनालिटी नै त्यस्तो हुन्छ। तिनीहरू छिट्टो नेता भइहाल्छ र तिनीहरूले मन पराएको कारणले गर्दा, पब्लिकहरूले मन पराएको कारणले गर्दा चाहिँ उसलाई चाहिँ परमेश्वरको दासको रूपमा पनि राख्न सक्छ। पास्टर, एल्डरहरू जे जस्तो छ त्यस्तो पनि बनाउन सक्छ, राख्न सक्छ। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ मन परायो, मान्छेले चाहिँ उसलाई पद दियो, उसलाई पोस्ट दियो, मान्छेले चाहिँ उसलाई परमेश्वरको दास त बनायो। तर परमेश्वरले चाहिँ मन पराएको हुँदैन, परमेश्वरले चाहिँ त्यो एप्रुभल अथवा अभिषेक चाहिँ दिएको हुँदैन। र त्यस्तो गरेकोमा चाहिँ यो पद, यो एउटा सेवकाई के एउटा हुन्छ, एउटा आँखाले देख्न, एउटा देखाउनको लागि मात्रै हुन्छ, एउटा देखावटी, एउटा सुपरफिसियल मात्रै भएको हुन्छ। त्यो जुन चाहिँ मानिसको जुन चाहिँ रिप्रेजेन्टेटिभ छ त्यसको परमेश्वरसित कुनै कनेक्सन भएको हुँदैन। उसले मान्छेको कुरा परमेश्वरसितसम्म पुर्याउनु सक्दैन, उसले परमेश्वरको कुरा मान्छेसम्म ल्याउनु सक्दैन। र यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति फ्रुटफुल हुँदैन। जस्तो काम चाहिँ चलिहाल्छ, तपाईँको एउटा कुन चाहिँ काम चाहिँ चलिहाल्छ। एउटा बोलावट नपाएको कुनै मान्छेलाई कसैले, पब्लिकले चाहिँ एउटा पास्टर बनाउँछ अथवा केही लिडर, नेता के बनाउँछ भने परमेश्वरको अगाडि प्रतिनिधित्व गर्ने के बनाउँछ भन्दाखेरि चाहिँ त्यसले त्यो काम मात्रै चलिहाल्छ। तर खास परमेश्वरको योजना चाहिँ फुलफिल भएको हुँदैन थियो। किनकि परमेश्वरको काम गर्नु हो भने चाहिँ परमेश्वरको अभिषेक, उहाँको अनुमोदन, उहाँको सपोर्ट हुनु नै पर्छ। 100% चाहिँ उसले पाएको नै हुनुपर्छ, नत्र भने उसले काम गर्नु सक्दैन। नत्र भने यो एउटा सुपरफिसियल, एउटा रिलिजियस पिक्चर मात्रै हुन्छ। र राजा दाउद हामी जान्दछौँ। राजा दाउद परमेश्वरले चुनेको, पब्लिकले पनि उसलाई
चुनेको र ऊको थिए, ऊ इजरायलका राजा थिए र राजा दाउदको एउटा छोरा थियो। राजा दाउदको एउटा छोरा थियो, उसको थुप्रै छोरा थियो, थुप्रै छोराहरूमा एउटा पुत्र थियो, उसको नाम थियो अब्सलोम। अब्सलोम दाउदको छोरा, उहाँ देख्नमा अति नै राम्रो थियो र दाउदले उसलाई मन पराउँथ्यो त कति कुरामा उसलाई मन पराउँथेन, किनकि उसले आफ्नै भाइलाई पनि मारेको थियो कुनै कारणले र एक प्रकारको अप्ठ्यारो रिलेसन यो दाउद र अब्सलोममा पहिलादेखिको नै थियो। र जे होस्, अब्सलोम दाउदको छेउमै बस्थ्यो। अन्त उसको अब्सलोमको एम्बिसन अर्कै थियो, उसको सोच विचारहरू अर्कै थियो र उसको सोच विचारहरू अर्कै थियो। उसले इजरायलको राजा हुने पनि उसको प्लान थियो, उसको इच्छाहरू थियो र त्यही इच्छालाई उसले अगाडि राखिकन ऊ के गर्थ्यो, ऊ राजदरबारको अगाडि बिहानै गर्थ्यो, बिहान उठेर चाहिँ आफ्नो रथ लिएर चाहिँ ऊ के गर्थ्यो, राजदरबारको गेटमा नै त्यहाँ ऊ बस्थ्यो र जब उसलाई राजालाई भेट्नको लागि जब कुनै पब्लिक आउँथ्यो कुनै समस्याले लिएर, तब त्यो मान्छेलाई तुरन्तै गएर अब्सलोमले गएर भेट्थ्यो र उसको समस्याहरू सुन्थ्यो, उसको भलाखुसारीहरू सुन्थ्यो र मिठो मिठो कुरा गर्थ्यो र एकदमै त्यो पब्लिकलाई चाहिँ एकदमै उसले माया गर्थ्यो, एकदमै अङ्गालो मारेर, एकदमै मुहाई खाएर, एकदमै आदर सम्मान साथमा चाहिँ एकदमै मिठो प्रकारले उसलाई बोल्थ्यो र यसरी जति पनि इजरायलीहरू उसले अब्सलोम जति पनि इजरायलीहरूलाई भेट्थ्यो, जहाँ पब्लिकलाई भेट्ने गर्थ्यो, ऊ सबैलाई उसले एकदमै राम्रो प्रकारले उसले बोल्थ्यो, मिठो मिठो कुरा गर्थ्यो, अन्त एकदमै मान सम्मान इज्जत गर्थ्यो र राजकुमार हो भनेर कसै यसो ढोक्नु जाँदा पनि उसले होइन पर्दैन भनेर एकदमै उसलाई दुई हातले यसरी उठाउँथ्यो र अङ्गालो मार्थ्यो र यो सबै उसको यो बिहेभियर, आचरणहरू देखेर इजरायलका पब्लिकहरू चाहिँ एकदमै प्रभावित भएको हुन्छ, एकदमै खुसी भएको हुन्छ यो राजकुमार अब्सलोमसित, कस्तो राम्रो राजकुमार रहेछ भन्ने। उसको माने एउटा जनसाधारण एउटा इन अदर वर्ड्स ऊ एउटा पपुलर राजकुमार भएको हुन्छ र एकदमै पपुलर भएको जब उसले देख्छ कि म निकै पपुलर भइसकेको छु, सबले मलाई मन पराउनु थालेको छ, यो पब्लिकको जम्मै सपोर्ट मैले पाएको छु भनेर जब अब्सलोमले जब थाहा गर्छ, तब उसले के गर्छ, उसले आफ्नै इच्छामा उसले आफूलाई चाहिँ इजरायलको राजा घोषणा गर्छ र राजा घोषणा गरेर उसले के गर्छ, अब राजाको विरोधहरूलाई पछि लाग्न थाल्छ र राजा दाउद आफै पनि भाग्छ। किन भाग्छ, किनकि उसले पब्लिकका मन जितेको हुन्छ, जनसाधारणको पब्लिक जितेको हुन्छ र वचनमा भनेको छ इजरायलका मानिसहरूका मन त अब्सलोमसित छ भनेर भनेको हुन्छ र यो कन्डिसनलाई देखेर दाउद अब्सलोमदेखि भाग्छ र पछि दाउदको सेना र अब्सलोमको सेना बिचमा लडाइँ हुन्छ र यो लडाइँ इफ्राइमको जङ्गलमा भएको हुन्छ र यहाँ अचम्म प्रकारले के हुन्छ, दाउदको सेनाले, दाउदको आर्मीले चाहिँ अब्सलोमको आर्मी अर्थात् इजरायलका आर्मीलाई चाहिँ हराइदिएको हुन्छ र सबै त्यहाँ भागाभाग हुन्छ। अब्सलोमको सेनाहरू सबै भाग्छ, किनभने हारेर सबै भाग्दै गरेको हुन्छ। अब्सलोम पनि भाग्छ, आफ्नो खच्चरमा ऊ भाग्दै गरेको हुन्छ, तर जङ्गलको एउटा रुखको हाँगामा उसको कपाल फस्छ र ऊ त्यहीँ झुन्डिन्छ र त्यही अवस्थामा नै उसका दाउदको मान्छेहरू त्यसलाई देखेर उसलाई बर्छाले भालाले हिर्काएर उसलाई त्यहीँ मारिदिन्छ र यो झुन्डेको अवस्थामा नै ऊ त्यहीँ मर्छ। यहाँ प्रश्न आउँछ कि अब्सलोम किन विफल भए? उसले त पुरै पब्लिकको सपोर्ट पाएको थियो, जम्मै इजरायलका मानिसहरूको आशीर्वाद उसले पाएको थियो। यसमा के भयो, यसमा कहाँ चाहिँ ऊ फेल त्यसमा भयो। ऊ चाहिँ खासमा पब्लिकको सपोर्ट चाहिँ उसले पाए, राजा हुने सपोर्ट उसलाई उसले त्यो भोट त पाए, तर परमेश्वरबाट राजा हुने अभिषेक उसले पाएको थिएन र परमेश्वरबाट राजा हुने अभिषेक नपाउने कारणले गर्दाखेरि चाहिँ ऊ फेल खाएको हुन्छ, ऊ मारिन्छ, ऊ मर्नुपर्छ
यसकारण परमेश्वरको सेवा कसैले गर्नु हो भने उसले परमेश्वरबाट सपोर्ट पाउनु पर्यो। अब एउटा प्रश्न आउँछ कि त्यसो भए परमेश्वरको सेवा गर्नु यति बेसी साह्रो छ, परमेश्वरको कुनै काम गर्नु अब यति साह्रो किन, एउटा पोस्टको लागि किन यति बेसी साह्रो अप्ठ्यारो किन, एउटा राजकुमार यहाँ मरिसक्यो। यसमा कुरा त्यस्तो होइन। परमेश्वरको सेवा गर्नु, परमेश्वरको राज्यमा सेवा गर्नु, उहाँको लागि केही काम गर्नु एकदमै सजिलो कुरा, एकदमै इजी हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अब्सलोमको जुन चाहिँ इच्छा थियो, जुन चाहिँ मोटिभ थियो, त्यो परमेश्वरको सेवा गर्नु थिएन। उसलाई इजरायलको जनसाधारण पब्लिकको सेवा गर्ने पनि उसको योजना थिएन। आफ्नो पिता राजा दाउदको सेवा गर्नु पनि उसको त्यो प्लान थिएन। उसको प्लान के थियो, उसको मोटिभ के थियो भन्दाखेरि चाहिँ राजा हुने, राजाको पद पाउने, राजाको पदमा त्यो सिंहासनमा बसेर शासन गर्ने उसको प्लान थियो। र त्यही प्लान राखेको, त्यही मानसिकता राखेको कारण नै ऊ फेल हुन्छ। यद्यपि ऊ पपुलर भए तापनि, सबै पब्लिकको सपोर्ट पाए तापनि ऊ फेल भएको हुन्छ। यसकारण परमेश्वरको सेवा गर्नु हो भने चाहिँ त्यो पदलाई हेर्नु हामीलाई जरुरी छैन। हामी आफ्नै पोजिसनमा भएर, आफ्नै जग्गामा भएर पनि हामी परमेश्वरको सेवा गर्न सक्छौँ। परमेश्वरको राज्यको कामलाई हामी अगाडि बढाउन सक्छौँ। र परमेश्वरको सेवा गर्नु त्यस्तो केही ठुलो कुरा होइन। तर उहाँले बताइदिनु, उहाँले राखिदिएको जुन चाहिँ पद छ, त्यो पदमा कसैले बस्ने इच्छा गर्छ भने त्यो त्यसरी भएको हुँदैन। त्यो परमेश्वरले नै चुन्नु हुनुहुन्छ र चुनेको व्यक्तिलाई उहाँले बोलाएको हुन्छ र त्यो पदमा राखेको हुन्छ। कोही मान्छे आफ्नो इच्छा अनुसार जबरजस्ती गर्नु सक्दैन। कसैले जबरजस्ती गर्छ भने उसको अवस्था पनि अब्सलोम जस्तो नै भएको हुन्छ। अच्छा, पुरानो नियममा यो पदहरू जुन चाहिँ छ, पदहरू हुन त सेवा, परमेश्वरको सेवा मैले भनिहालेँ, जसले पनि गर्नु सक्छ, त्यसमा केही प्रब्लम छैन। तर पद हेऱ्यो भने चाहिँ मुख्यतः हामी पुरानो नियममा 3टा पद हामी पाएको हुन्छौँ। राजाको पद, पुजारीको पद र अगमवक्ताको पद। अरू पनि के पदहरू त्यहाँ छ, तर मुख्य यो मेन चाहिँ पुरानो नियममा यसो पढ्दाखेरि चाहिँ तपाईँले पाउनुहुन्छ, यो मेन चाहिँ 3टा नै छ। र नयाँ नियममा जब हामी आउँछौँ, प्रभु येशू ख्रिस्टले जुन चाहिँ उहाँले आफ्नो जुन चाहिँ राज्य सुरु गर्नुभयो र नयाँ नियमको जब उहाँले सुरु गर्नुभयो र उहाँले जब आफ्नो चर्चलाई, आफ्नो मण्डलीलाई खडा गर्नुभयो र उहाँको राज्यलाई र मण्डलीलाई चलाउनको लागि उहाँले कतिपय पोस्टहरू, कतिपय पदहरू उहाँले बनाउनु भएको छ। जुन पोस्टहरूमा विराजमान भएर परमेश्वरका जनहरूले चाहिँ उहाँको कामलाई, उहाँको राज्यको कामलाई, उहाँको मण्डलीलाई उहाँले अगाडि बढाउँछ। र यो पदहरूको विषयमा पढ्न जरुरी छ, यो पदको विषयमा बुझ्नु जरुरी छ। हुनु त एउटा प्रोटेस्टेन्ट चर्चहरूमा जाँदाखेरि चाहिँ दुईटै पदबारे हामीलाई बताएको, हामीले जान्दछौँ, हामीले चिनेको हुन्छौँ। त्यो हो पास्टर र एल्डर। एउटा चर्चमा को छ, पास्टर छ र एल्डर छ भने त्यति नै मात्रै हामीलाई थाहा भएको हुन्छ। त्यसबाहेक अरू केही हामीलाई थाहा भएको हुँदैन। तर इफिसी 4:11 अनुसार चाहिँ यो पास्टर र एल्डर मात्रै होइन, अझै जम्मा 5वटा पदहरू छ, मिनिस्ट्रीहरू छ, जो चाहिँ परमेश्वरले दिएका छ। र यही पदहरू विषयमा यहाँ बताएको छ। हामी पढ्न सक्छौँ, जस्तो पढ्न सक्छौँ इफिसी 4:11। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्।
अच्छा, यहाँ बताए अनुसार चाहिँ पाँचवटा जुन चाहिँ मिनिस्ट्री अथवा पद भयो, त्यो हो एपोस्टल प्रेरित, प्रोफेट अगमवक्ता, इभान्जलिस्ट प्रचारक, पास्टर, त्यसपछि टिचर शिक्षक। अब यो चाहिँ भयो मेन पाँचवटा मेन पदहरू, पोस्टहरू अथवा मिनिस्ट्रीहरू। र यो पाँचवटा सेवकाई अथवा मिनिस्ट्रीलाई चाहिँ पञ्चदलीय सेवकाई अथवा 5-fold मिनिस्ट्री पनि भनेको हुन्छ। र यो चाहिँ मेन हो जसले चाहिँ परमेश्वरको राज्यलाई चलाउँछ, विश्वभरि नै चलाउँछ। र अब यो पाँचवटा पदहरू पढेपछि चाहिँ विषयमा जानेपछि अझै प्रश्नहरू आउँछ कि त्यसो भए यो 5-fold मिनिस्ट्री त भयो, यसमा चाहिँ अब अरू पनि त मिनिस्ट्री छ, त्यो चाहिँ केमा आउँछ? जस्तै कुनै युथ झुन्डको, युवा झुन्डको प्रेसिडेन्ट सेक्रेटरी छ, फेरि आमा झुन्डको फेरि कुनै के त्यो दिदी बहिनीहरू हुन्छ, फेरि चर्चमा सफा गरिदिने, भाँडा धोइदिने, पर्दा चर्चको यता पर्दाहरू धोइदिने, साफसफाइ गर्नेहरू, उहाँहरू चाहिँ केमा आउने? यो 5-fold मिनिस्ट्रीमा आउँदैन। अन्त तिनीहरूको लागि चाहिँ के छ? तिनीहरू चाहिँ कहाँबाट काम गर्दैछ? कसैले खाना पकाउँछ, कसैले के गर्छ, कसैले राम्रो बोलिदिन्छ। अन्त उहाँहरूको लागि चाहिँ के? यो 5-fold मात्रै हो र अरू केही पनि छैन। यो 5-fold चाहिँ तपाईँको मेन मिनिस्ट्री भयो। एफिसी 4:11 जुन चाहिँ 5-fold मिनिस्ट्री अथवा पञ्चदलीय सेवकाई भनेको छ, यो चाहिँ मेन मिनिस्ट्री भयो। त्यसबाहेक चर्चलाई चलाउनको लागि, मण्डलीलाई चलाउनको लागि अझै एउटा ग्रुप अफ मिनिस्ट्रीहरू छ, जसलाई जो चाहिँ पहिलो कोरिन्थी 12:28 लेखेको छ। यहाँ चाहिँ 5वटा होइन, 8वटा डिफ्रेन्ट टाइप्स अफ सर्भिस और मिनिस्ट्री सर्भिस अथवा मिनिस्ट्रीको विषयमा बताएको छ, जसद्वारा चर्चले काम गर्छ। र यसलाई चाहिँ यसमा चाहिँ 8 किसिमका मिनिस्ट्री अथवा टाइप अफ मिनिस्ट्री छ। र यो विषय हामी पढ्न सक्छौँ पहिलो कोरिन्थी 12:28, जहाँ लेखेको छ, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। यहाँ 8 थरीका मिनिस्ट्रीहरू बताइएको छ। 8-fold मिनिस्ट्री, 8 दलीय सेवकाई, जसलाई हामी भन्न सक्छौँ। र यसमा भयो के भयो? प्रेरितहरू, एपोस्टल, अगमवक्ताहरू, टिचर्सहरू, चमत्कार गर्ने मिराकल वर्कर, फेरि हिलर चङ्गाई गर्ने, फेरि हेल्पर सहायता गर्ने, प्रशासन गर्ने एडमिनिस्ट्रेटर, र अरू भाषाहरू बोल्ने। र यहाँ अरू भाषा भनेपछि चाहिँ यहाँ एउटा भयो अन्य भाषा, जो चाहिँ आत्मामा बोलेको हुन्छ, त्यो अर्कै भयो। यहाँ भनेको छ अरू भाषामा बोल्ने अथवा आफ्नो भाषा, आफ्नो आमा बाबुको जुन चाहिँ भाषा छ त्यो छोडेर अरू देशको भाषाहरू बोल्ने। अब यसको के खाँचो छ? यो खाँचो छ जब एउटा चर्च बढ्दै जान्छ, तब त्यो चर्चले के पाउँछ? अरू छिमेकीहरूमा, जब छिमेकी देश राष्ट्रमा, छिमेकी राज्यमा, आफ्नो छिमेकीमा जब उसको चर्च बढ्छ, तब उसले चाहिँ आफ्नो मातृभाषा मात्रै पाएको हुँदैन, त्यो चर्चले अरू भाषा पाएको हुन्छ। कुनै एउटा नेपाली भाषा भएको जग्गामा एउटा चर्च सुरु हुन्छ भने त्यहाँ नेपाली नै चल्छ, तर जब त्यो चर्च बढ्छ तब उसले अरू भाषा पाउँछ। आदिवासी भाषाहरू हुनसक्छ, नेपाली, बङ्गाली, बिहारी, आसामिस, नागा, यस्तो थुप्रै भाषा जान्छ। झन् इन्टरनेसनल भयो भने झन् अरू देशको भाषाहरू पाइन्छ। चाइनातिर तपाईँको चर्च फैलियो भने त्यहाँ तपाईँले चाइनिज भाषामा तपाईँ चलाउनु पऱ्यो, त्यहाँ नेपाली काम लाग्दैन। बढेर अरू जग्गातिर विदेशतिर गयो भने तपाईँको मिनिस्ट्री विदेशतिर भयो भने त्यो विदेशी भाषा तपाईँले चलाउनु पऱ्यो। र कतिपय चर्चमा व्यक्तिहरू हुन्छ जसले त्यो गिफ्ट पाएको हुन्छ र थुप्रै भाषामा बोल्न सकेको हुन्छ। त्यस्तो मान्छेहरू छ र सायद तपाईँले त्यस्तो मान्छेहरू सायद भेट्नु भएको छैन होला, भेट्नु भएको छ, तर त्यस्तो मान्छेहरू पनि छ जसले थुप्रै भाषा बोल्नु सक्छ। जस्तो कि एउटा व्यक्ति, उहाँ एकजना पास्टर हुनुहुन्छ अफ्रिकामा, सरप्राइज सितोले,
उहाँमा दुईटा यो मिनिस्ट्री छ मैले देखेँ, मैले यस्तो बुझ्दै अनुसार। एउटा चाहिँ मिराकल, उहाँको मिनिस्ट्रीमा थुप्रै चमत्कारहरू भएको छ र मिराकल उहाँको त्यो गिफ्ट अफ मिराकल छ उहाँमा, मिराकल वर्कर उहाँ हुनुहुन्छ। साथमा उहाँले हिलिङ पनि गर्नु हुनुहुन्छ, त्यो पनि भयो। फेरि यो चाहिँ एउटा उसमा के विशेष देखेँ भन्दाखेरि उहाँ थुप्रै भाषामा उहाँ बोल्नु हुनुहुन्छ, उहाँ थुप्रै भाषामा बोल्नु हुनुहुन्छ। ऊ आफ्नो गाउँबाट जब प्रचार गर्दै जब बाहिर निस्किएर अरू ट्राइबलहरूको त्यहाँ जब पुग्यो, अरू मानिसहरूको त्यहाँ जब पुगे, तब त्यहाँ उसको आफ्नो आफ्नो मातृभाषा आफ्नो भाषा काम लागेन। र त्यहाँ जब उहाँ कुरा गर्दै गए, जब प्रचार गर्दै गए, उहाँले के भयो, त्यही जग्गाको भाषामा नै उहाँ बोल्नु थाले। यो चाहिँ परमेश्वरले दिएको वरदान हो। र उसले इङ्ग्लिस पनि एकदमै क्लियरली उहाँले बोल्नु हुनुहुन्छ। यो सबै भाषा, थुप्रै भाषा उहाँले बोल्नु हुनुहुन्छ। र यो चाहिँ परमेश्वरले उहाँले दिएको वरदान हो। यो के को लागि दिएको? उहाँको राज्यको काम गर्नको लागि, उहाँको प्रचारहरू गर्नमा सुविधा हुनको लागि। किनकि नबुझ्ने भाषामा प्रचार गरेर केही लाभ हुँदैन, त्यो बुझ्ने भाषामा नै प्रचार गर्नु पर्यो। र यो हामीले देखेको छौँ। र यो चाहिँ भयो स्पिकिङ इन मेनी टङ्ग्स, यो विषयमा मैले तपाईँलाई बताएँ। अन्त यहाँ एडमिनिस्ट्रेसन छ, प्रशासन एडमिनिस्ट्रेसन छ, प्रशासन गर्ने। यसमा सबै आउँछ, पास्टर आउँछ, एल्डर आउँछ, डिकन आउँछ, र यो जति पनि सेक्रेटरी, भाइस प्रेसिडेन्टहरू के भन्नेहरू छ सबै यसमा आउँछ। कुनै के दल हुन्छ, के हुन्छ, ग्रुपहरू हुन्छ, त्यो सबहरू भयो। हिलर भयो, फेरि मिराकल वर्कर भयो, फेरि शिक्षा दिने, अगमवक्ता गर्ने, एपोस्टलहरू छ। र यो 8 फुल मिनिस्ट्रीमा सबै मान्छेहरू आउँछ, सबै विश्वासीहरू आउँछ जसले काम गर्छ यसमा। यो जस्तो कि हेल्परहरू भनेर सहायता गर्नेमा सबै आउँछ। जस्तो कि अब खाना पकाइदिने, चर्चमा कुनै केही हेल्प गरिदिने, अलिकति पैसा दिने, अलिकति सफा गरिदिने, चर्चलाई सफा गर्ने, राम्रो बोलिदिने, झगडाहरू त्यो थुप्रै हेल्प चाहिँ चर्चलाई हेल्प चाहिरहेको हुन्छ। र यो धेरै प्रकारको सहायता चर्चलाई चाहिरहेको हुन्छ, सहायता दिने मान्छेहरू पनि हुन्छ। यी सबै मिनिस्ट्रीहरू चाहिँ खासमा तपाईँको यो जति देख्छ यो चाहिँ पहिलो कोरिन्थी 12:28 यो समावेश भएको छ। जति पनि चर्चभित्र जति पनि कामहरू हुन्छ यो सबै त्यसमा आएको हुन्छ। र यसलाई चाहिँ 8 फोल्ड मिनिस्ट्री हामी भन्न सक्छौँ। 5 फोल्ड मिनिस्ट्री र 8 फोल्ड मिनिस्ट्री जुन चाहिँ छ, एफिसी 4:11 र पहिलो कोरिन्थी 12:28 जुन चाहिँ मिनिस्ट्रीहरूको विभिन्न थरीका मिनिस्ट्रीहरूको विषयमा, पदहरूको विषयमा जुन चाहिँ बताएको छ, यो लिस्ट जुन चाहिँ छ, द 2 डिफ्रेन्ट लिस्ट, यो चाहिँ मिल्दैन, तपाईँको अर्कै टाइपको छ। जस्तो कि हामी यहाँ अहिलेको डिस्कसनमा हामी पुरानो नियमको मिनिस्ट्रीलाई, त्यो पदहरूलाई लिएका छैनौँ। हामी दुईवटा लिन्छौँ, यो 5 फोल्ड मिनिस्ट्री र 8 फोल्ड मिनिस्ट्री। र यो लिस्टलाई तपाईँले हेर्नुहुन्छ, यहाँ कतिपय कुराहरू चाहिँ मिलेको छैन। जस्तो कि एफिसी 4:11 जुन चाहिँ 5 फोल्ड मिनिस्ट्रीमा जुन चाहिँ प्रचारक अथवा जुन चाहिँ इभान्जलिस्ट भनेको छ, यो चाहिँ पहिलो कोरिन्थी 12:28 यो इभान्जलिस्ट यहाँ हामी पाउँदैनौँ, यहाँ लेखेको छैन। र इभान्जलिस्ट जुन चाहिँ छ, जुन चाहिँ प्रचारक जुन चाहिँ छ, यो चाहिँ 5 फोल्ड मिनिस्ट्रीमा आउँछ र परमेश्वरले चुनेको हो। तर इभान्जलिस्टको जुन चाहिँ प्रचारकको जुन चाहिँ मिनिस्ट्री छ नि, यो चर्चभित्र छैन, यो चर्च बाहिर छ। इभान्जलिस्टले चाहिँ के गर्नुपर्ने हो, उहाँले चाहिँ अन्य जुन चाहिँ मानिसहरू छ, जो चाहिँ विश्वासमा आएको छैन, तिनीहरूलाई चाहिँ सुसमाचार सुनाउने तिनीहरूको काम हो। प्रचारकको काम हो प्रचार गर्नु, चर्च बाहिरको अन्य मान्छेहरूलाई चाहिँ गएर प्रचार गर्नु। र इभान्जलिस्टको महत्त्व एकदमै बेसी छ, किनकि इभान्जलिस्टद्वारा नै, प्रचारकद्वारा नै परमेश्वरको राज्य अगाडि बढ्न सक्छ। इभान्जलिस्टको कामद्वारा नै चर्च बढ्छ। इभान्जलिस्ट काम गर्छ भने मण्डलीमा वृद्धि हुन्छ, मण्डली बढेर जान्छ, परमेश्वरको राज्य बढ्छ, मानिसहरूको आत्माहरू बाँच्छ। इभान्जलिस्टले काम गर्दैन भने त्यो के कामहरू भएको हुँदैन। तर इभान्जलिस्टको काम चाहिँ चर्च बाहिर छ। र यसकारण सायद होला पहिलो कोरिन्थी 12:28 इभान्जलिस्ट म यहाँ पाउँदिनँ, यहाँ मैले पाएको छैन। पहिलो कोरिन्थी 12:28
कोही छ जसले आफूलाई, कोही हुन्छ जसले आफूलाई इभान्जलिस्ट भन्छ, प्रचारक भन्छ, फेरि ऊ चाहिँ के गर्छ, चर्चमा नै, विभिन्न चर्चमा नै घुम्दै प्रचार गर्छ। एउटा चर्चमा गयो प्रचार गर्यो, फेरि त्यहाँबाट अर्को चर्चमा गयो त्यहाँ प्रचार गर्यो, अन्त उसले चाहिँ आफूलाई प्रचारक भन्दो रहेछ, इभान्जलिस्ट भन्दो रहेछ। तर खासमा त्यो चाहिँ होइन। चर्चभित्र उसले प्रचार गर्छ भने, उसले काम गर्छ भने उसको काम हुँदैन, उसको काम बाहिर हुनु पर्यो, अन्य मानिसहरूको त्यहाँ हुनु पर्यो, अन्य जातहरूको त्यहाँ हुनु पर्यो, र मात्रै उसले परमेश्वरको सेवा सही रूपमा गर्न सक्छ। र अझै कतिपय जो कुरा जस्तो कि 8 फोल्ड मिनिस्ट्रीमा मैले पहिलो कोरिन्थी 12:28 कतिपय पोस्टहरू लेखेको छ जो चाहिँ उसमा छैन, 5 फोल्ड मिनिस्ट्रीमा छैन। जस्तो कि हेल्पर, सहायता गर्नेहरू। त सहायता गर्नेहरू चाहिँ फेरि 5 फोल्डमा किन छैन, इफिसी 4:11 किन छैन? सहायता गर्नेहरू र पास्टरहरू एउटै ग्रुपमा किन राखिएको छैन भन्ने यता 5 फोल्डमा किन छैन? यो अपोस्टल, यो अगमवक्ताहरूसित एउटै ग्रुपमा किन राखेको छैन भन्दाखेरि चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ पद त छ, तर पदको एउटा हायरार्की पनि छ। यदि एउटै ग्रुपमा अगमवक्ता पनि भयो, यता अगमवक्ता पनि भयो, एउटै ग्रुपमा प्रेरित पनि भयो, यो हेल्पर पनि भयो भने चाहिँ के भयो? त्यसो भए चाहिँ पास्टरको कुरा चाहिँ कसैले सुन्दैन, पास्टरको कुरा चाहिँ कसैले पनि सुन्दैन। पास्टरको अन्डरमा बस्नु पर्यो, एउटा अनुशासनमा बस्नु पर्यो। यसकारण पद त दिएको छ, तर पदलाई छुट्याइदिएको पनि छ, पदलाई दिएको छ, त्यसको ग्रुपिङ पनि गरिदिएको छ। र यसरी यो जुन चाहिँ दुईटा लिस्ट छ त्यो एकदमै मिलेको छैन, तर त्यसको नमिल्ने कारण पनि छ। र कतिपय यो 5 फोल्ड मिनिस्ट्री र 8 फोल्ड मिनिस्ट्रीमा चाहिँ हामी पाउँछौँ कि 3टा पोस्ट छ जो चाहिँ मिल्छ, त्यो जो चाहिँ दुईटै लिस्टमा हामी पाउँछौँ। त्यो हो प्रेरित, अगमवक्ता र शिक्षक, एपोस्टल, प्रोफेट एन्ड टिचर। यो 3टा पोस्ट चाहिँ तपाईँले एफिसी 4:11 5 फोल्ड मिनिस्ट्रीमा पनि पाउनुहुन्छ, र यो 3टा पद चाहिँ तपाईँ पहिलो कोरिन्थी 12:28 पनि तपाईँले पाउनुहुन्छ। यो 8 फोल्ड मिनिस्ट्रीमा पनि, यो ग्रुप अफ मिनिस्ट्रीमा पनि छ। अन्त यो 3टा जुन चाहिँ पोस्ट छ, जुन चाहिँ त्यो चाहिँ परमेश्वरको लागि इम्पोर्टेन्ट छ। हुनु त सबै पोस्ट नै इम्पोर्टेन्ट हो, तर यो 3टा पोस्टको एउटा अर्कै सिग्निफिकेन्स छ। यो सिग्निफिकेन्स केमा आउँछ? यो उहाँको राज्यसित सम्बन्धित रहेको छ। एउटा पास्टरले हुन त एउटा चर्च मात्रै हेर्छ होला, तर एउटा अपोस्टल अथवा अगमवक्ता, एउटा टिचर जुन चाहिँ छ, यसले उहाँले चाहिँ अरू थुप्रै चर्चको कामहरू हेर्न सक्छ। आफ्नो चर्च होस् कि अरू चर्च होस्, त्यो थुप्रै चर्चमा उहाँले चाहिँ काम गर्न सक्नुहुन्छ। र यही कुराहरू रहेको छ। हामीले आज हेऱ्यौँ एफिसी 4:11 र पहिलो कोरिन्थी 12:28 बाट हामीले चाहिँ मिनिस्ट्रीलाई हेऱ्यो, कतिपय पदहरूलाई हामीले हेऱ्यो, बुझ्यौँ, र मात्रै यो पदहरूलाई पढेर मात्रै हाम्रो अलिकति ज्ञानहरू बढेको हुन्छ। हुन त प्र्याक्टिकली हेर्दाखेरि चाहिँ चर्चमा हामीले चाहिँ दुईटै पद बुझेका छौँ, पास्टर र एल्डर मात्रै बुझेको छौँ। र त्यसबाहेक रोमन क्याथोलिक चर्चहरू छ भने त्यहाँ अझै थुप्रै विभाजनहरू गरेको छ। त्यहाँ फादरहरू छ, त्यो बिसप, त्यो डिकनहरू भन्छ, फेरि त्यो आर्च बिसपहरू भन्छ, पोपसम्म छ, थुप्रै अर्को तिनीहरूको डिभिजन छ। यो तिनीहरूले आफै बनाएको हो। यो तिनीहरूले जुन चाहिँ पोस्टहरू बनाएको छ, परमेश्वरको सेवा गर्ने जुन चाहिँ पोस्टहरू बनाएको छ, यो चाहिँ यसको रिफ्लेक्सन हामीले चाहिँ रोमन क्याथोलिक चर्चको जुन चाहिँ पोस्टहरू चाहिँ यसको रिफ्लेक्सन त्यति हामी पाउँदैनौँ यता बाइबलमा। तर बाइबलले बताएअनुसार चाहिँ पोस्ट त छ, तर त्यो यस प्रकारको छ, यस प्रकारको कामहरू विभाजन गरिएको छ भनेर यहाँ बताएको छ।